नमस्कार, म प्रिन्सा रेग्मी। मैले जीवनमा समाज र देशको लागि राम्रो गर्नुपर्छ भन्ने लक्ष्य लिएकी छु। लक्ष्य पुरा गर्न मसित मेरो स्पष्ट नीति र कार्यक्रम हुनै पर्छ। अहिले नेपालमा कोरोनाको भयावह स्थिति हुँदाहुँदै पनि कति धेरै दाजुभाइ तथा दिदीबहिनीहरूले मास्क नलगाउनु भएको देख्न सकिन्छ र त्यसकारणले मैले 30-35 हजारवटा मास्क वितरण गरिसकेँ र अझै पनि मैले धेरै मास्क, सेनिटाइजर र ह्यान्ड वास वितरण गर्ने सोचमा छु। र देशलाई सङ्कट परेको बेला तपाईँ हामीले सहयोग नगरे, देशलाई सहयोग नगरे कसले गर्ने त? अहिले नगर्ने कहिले गर्ने? तपाईँ हाम्रो देशलाई सङ्कट परेको बेला तपाईँ हामीले देशलाई बचाउनु राइट ड्युटी एन्ड राइट रेस्पोन्सिबिलिटी हो। यदि तपाईँहरूले म मार्फत सहयोग गर्न चाहनुहुन्छ भने तपाईँहरूले म मार्फत सहयोग गर्न सक्नुहुन्छ र तपाईँहरूले सहयोग गर्नुहुनेछ भनेर ठुलो आशा राख्दछु र अनुरोध पनि गर्दछु। यो मास्क चाहिँ तपाईँहरूले मलाई मास्क सहयोग गर्न चाहनुहुन्छ भने मास्क सहयोग गरिदिनु होला, किनभने यो चाहिँ मैले मास्क किन्न नसक्ने मानिसहरूको लागि मास्क वितरण गर्दैछु धेरै ठाउँमा। र यो गौतम बुद्ध जन्मिनु भएको ठाउँमा शान्त फैलाउँ। जय देश, जय मातृभूमि। धन्यवाद। म प्रिन्सा रेग्मी। मैले जीवनमा समाज र देशको लागि राम्रो गर्नुपर्छ भन्ने लक्ष्य लिएकी छु। लक्ष्य पुरा गर्न मसित मेरो स्पष्ट नीति र कार्यक्रम हुनै पर्छ। अहिले नेपालमा कोरोनाको भयावह स्थिति हुँदाहुँदै पनि कति धेरै दाजुभाइ तथा दिदीबहिनीहरूले मास्क नलगाउनु भएको देख्न सकिन्छ र त्यसकारणले मैले 30-35 हजारवटा मास्क वितरण गरिसकेँ र अझै पनि मैले धेरै मास्क, सेनिटाइजर र ह्यान्ड वास वितरण गर्ने सोचमा छु। र देशलाई सङ्कट परेको बेला तपाईँ हामीले सहयोग नगरे, देशलाई सहयोग नगरे कसले गर्ने त? अहिले नगर्ने कहिले गर्ने? तपाईँ हाम्रो देशलाई सङ्कट परेको बेला तपाईँ हामीले देशलाई बचाउनु राइट ड्युटी एन्ड राइट रेस्पोन्सिबिलिटी हो। यदि तपाईँहरूले म मार्फत सहयोग गर्न चाहनुहुन्छ भने तपाईँहरूले म मार्फत सहयोग गर्न सक्नुहुन्छ र तपाईँहरूले सहयोग गर्नुहुनेछ भनेर ठुलो आशा राख्दछु र अनुरोध पनि गर्दछु। यो मास्क चाहिँ तपाईँहरूले मलाई मास्क सहयोग गर्न चाहनुहुन्छ भने मास्क सहयोग गरिदिनु होला, किनभने यो चाहिँ मैले मास्क किन्न नसक्ने मानिसहरूको लागि मास्क वितरण गर्दैछु धेरै ठाउँमा। र यो गौतम बुद्ध जन्मिनु भएको ठाउँमा शान्त फैलाउँ। जय देश, जय मातृभूमि। धन्यवाद।